नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मिरिक थर्मो माध्यमिक विद्यालयलाई जीटीएको शिक्षक दिवसको विशेष उपहार। आज मिरिक नव माइल थर्मो माध्यमिक विद्यालयको नयाँ विद्यालय भवनको जीटीए प्रमुख कार्यपाल अनित थापालको बाहुलीबाट गरियो विधिवत उद्घाटन। जीटीए क्षेत्रका विभिन्न स्कुलहरूमा हाल स्वयंसेवकको रूपमा पढाइरहेका जेनुन शिक्षक शिक्षिकाहरूको समस्या पहाडमा रिजनल एसिसी लागू हुनुभन्दा अघि नै समाधान गर्ने पहलमा रहेको जीटीए चिफ अनित थापाले गरे दावी। भारतीय सेनाका जवानहरूलाई लिएर भारत चीन सीमातिर जाने जुलुकतर्फ गइरहेको समय सेनाका एउटा वाहन अनियन्त्रित भएर सिक्किमको पाकिङ जिल्ला अन्तर्गत दलपचन्दमा दुर्घटनाग्रस्त हुँदा चारजना जवानको मृत्यु। मर्नेहरूमा मध्यप्रदेशका चालक सिपाही प्रदीप पटेल, सिएफएनडब्ल्यू पिटर इम्फाल, नायक गौरव सिंह र तमिलनाडुका सुबेदार के थाङ्गा पाण्डी सामेल। मेडिकल कलेजका विद्यार्थीहरूले हिजो बुधबार उत्तरबङ्ग मेडिकल कलेज युन अस्पतालमा थ्रेट कल्चर विरुद्ध व्यापक आवाज उठाएपछि विरोध प्रदर्शन गर्नका साथै थानामा विभिन्न आरोप दर्ता गरेपछि मेडिकलका डिन डाक्टर सन्दीप सेनगुप्त अनि एसिस्टेन्ट डिन सुदीप्त सिलले दिए राजीनामा। यसैबीच आज विद्यार्थी डाक्टरहरूले बिहान उत्तरबङ्ग मेडिकल कलेजको प्रशासनिक अनि फोटोसहित अभिषेक दिएको विरुद्ध टाँसे पोस्टर। खरसाङको लङ्बिउ चियाबारीमा श्रमिकहरूले दैनिक रोज साथै अन्य विभिन्न समस्याहरू लिएर भइरहेको धरना प्रदर्शनबीच आज केही झमेला सृजना। यस अवधि एकजना महिला श्रमिक घाइते। उक्त झमेलालाई लिएर लङ्बिउ चियाबारीका श्रमिकहरूले गरे व्यापक नाराबाजी। राजगञ्ज ग्रामीण अस्पतालमा डाक्टर स्वास्थ्य कर्मीहरू अनि बिरामीहरूको सुरक्षाका निम्ति बनाएको पुलिस क्याम्पको आज एउटा कार्यक्रमबीच संयुक्त रूपमा उद्घाटन गरे जिल्ला पुलिस अधीक्षक उमेश गणपत खण्डाबाहा अनि राजगञ्ज ग्रामीण अस्पतालका रोगी कल्याण समितिका चेयरम्यान तथा राजगञ्जका विधायक खगेश्वर राईले। खरसाङ खण्डको घैयाबारी ग्राम पञ्चायत दुईको भवन पुरानो साथै हाल जीर्ण अवस्थामा पुगेकोले नयाँ भवन निर्माणको लागि आज तिनधारे मानदी समष्टिका सभासद नौरा छेत्री अनि घैयाबारी ग्राम पञ्चायत दुईका पञ्चायत प्रधान भगवती प्रधानको बाहुलीबाट गरियो शिलान्यास। हाम्रो पार्टी अध्यक्ष तथा सभासद अजय एडवर्डले आफूले दिएको वचन पूरा गर्दै कालिम्पोङ जिल्ला अन्तर्गत पर्ने 38 नम्बर समष्टिको लिङ्से पिताम्सिङ क्षेत्रमा बाटो निर्माण कार्य आरम्भ। बाटो निर्माणको कार्य सुरु भएपछि गाउँलेहरू देखियो खुसी, साथै अजयलाई दिए तिनीहरूले धन्यवाद। अर्कोतिर नगर निगमको नोटिसलाई पत्यार नदिएपछि आज सिलगढीको 8 नम्बर वार्डको शिवजी रोडमा रहेको 80 वर्ष पुरानो ढल्नै लागेको स्थितिमा पुगिसकेको एउटा जीर्ण घरलाई सिलगढी नगर निगमका कर्मचारीहरूले फत्काइदिएको छ। जिटिएको हर्टिकल्चर विभागबाट मिरिक महकुमा अन्तर्गत सौरेनी समष्टिका चियाबारी क्षेत्रमा 66 परिवारलाई पोलियो होस वितरण गरेकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनले महकुमा समितिले दियो धन्यवाद। सिक्किमेले कवि प्रवीण राई जुमेलीलाई तेस्रो शशी प्रभा स्मृति पुरस्कार प्रदान गरिने घोषणा। जुमेलीका कविता सङ्ग्रह मेडिटेसन पीडा र प्रस्थानमा नवोन्मेषी चेतना प्रयोगपरकता र मानवीय संवेदना रहेको भन्दै शीर्ष जुरीले यस वर्षको शशिप्रभा स्मृति पुरस्कार दिने निदो गरेको बताइएको छ। अर्कोतिर खरसाङको वार्ड नम्बर 1 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीको साङ्गठनिक सभा भिक्टोरिया ग्राम सुधार समिति भवनमा समितिका सभापति प्रताप थापाको अध्यक्षतामा सम्पन्न। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।